राजनीतिक वातावरण बनायो भने एक वर्षभित्र संविधान बनाउन केही गाह्रो छैन, छ आठ महिनामा संविधान बनाउन सकिन्छ। अहिले काङ्ग्रेस र एमाले दुईटा पार्टी एक ठाउँमा आएर अरू पार्टीको सहयोगमा सरकार बनाउने मूल उद्देश्य नै संविधान निर्माण भएर संविधान जारी नहुँदासम्म सरकार बनाउने गिराउने खेलतिर कसैलाई पनि लोभ नपालोस्, सरकार स्थिर छ त्यतातर्फ ध्यान पनि नदिउँ भनेको थिएँ। सबैको ध्यान पार्टीहरूको नेताहरूको संविधान बनाउनेतर्फ हुन्छ, त्यसैले एउटा स्थिर सरकार निर्माणका लागि हामी काङ्ग्रेस एमाले अरू दलहरूलाई लिएर सरकार बनाएको हौँ। काङ्ग्रेसको नेतृत्वमा हाम्रो पार्टीका नेता सभापति माननीय सुशील कोइरालाज्यूको नेतृत्वमा। दोस्रो कुरा, हामीले जनतासँग जाँदा संविधान सभा निर्वाचन गऱ्यौँ, मुलुक धेरै पछाडि पऱ्यो, तपाईँको 30-40 वर्षमा हामीसँगैका मुलुकहरूले असाध्यै ठुलो उन्नति गरे, हामीका आर्थिक समृद्धिको आधार हामीले निर्माण गर्न सक्यौँ, हाम्रा जुन सम्भावनाहरू हुन् प्राकृतिक स्रोत साधनबाट ती सम्भावनाहरूलाई हामीले उपयोग उपभोग गर्न सकेका छैनौँ, त्यो काममा लाग्यौँ भने मात्रै साँच्चै अर्थमा मुलुक समृद्धिको बाटोमा चाहिँ अगाडि जान्छ, युवाहरूलाई रोजगारी सृजना गर्न सकिन्छ र हामीसँग भएका सबै सम्भावनाहरू विकसित हुनेछन् भनेर। त्यसैले सरकारले मूलतया जनताका सेवक हो, हिजो हामीलाई प्रधानमन्त्रीजीले पनि त्यही निर्देशन दिनुभएको छ, सरकार जनताको सेवा गर्ने सेवकको संस्था हो भनेर। त्यही किसिमले अगाडिका दिनमा शान्ति स्थिरता के अरे ल एन्ड अर्डरको सिचुएसन सबैलाई ढुक्क हुने खालको, त्यो त अहिले ल एन्ड अर्डर चाहिँ निकै राम्रो स्थिति पनि छँदै पनि छ, थप समृद्धिको एउटा आधारशिला निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्छ। तेस्रो कुरा, अघि नै भन्नुभयो कि विभागीय जिम्मेवारीमा तपाईँहरूको हक हितका बारेमा पत्रकारिता मर्यादित पेसा होस्, पत्रकारिता सबैका लागि एउटा आकर्षक पेसा बनोस् र जो यो पेसामा हुनुहुन्छ उहाँहरूले साँच्चै क्रियाशील नागरिकका रूपमा एउटा समाजलाई डोर्याउन सक्नुहोस्, समाजको अर्को आँखाको रूपमा काम गर्न सक्नुहोस्। त्यसमा म मन्त्रीको हैसियतमा र वर्ष प्रतिबद्धता व्यक्त गर्छु कि मेरो सबै प्रयास त्यस दिशातर्फ केन्द्रित हुन्छ, अर्थात् पत्रकारितालाई मर्यादित पेसा आकर्षक पेसाका रूपमा अगाडि बढाउने र पेसागत सुरक्षाका लागि सक्नेसम्म काम हाम्रा सबै रिसोर्सेसहरूले मिल्न सकेसम्म तपाईँहरूलाई सहयोग पुऱ्याउने काम गर्छु। अन्तमा पत्रकार साथीहरू, रिपोर्टर्स क्लब, ऋषिजीहरूले सदैव मसँग सद्भाव देखाउनु भएको छ, मैले सबैभन्दा धेरै पटक भाषण गरेको ठाउँ यही होला, भाषण भन्नुहोस् जे भन्नु सक्ने प्रायः सबैका लागि, मेरा लागि मात्रै होइन, नेपालमा राजनीति गर्ने मानिसहरूका लागि सबैभन्दा धेरै पटक आएर बोलेको ठाउँ भनेको यही नै हुन्छ। यही ठाउँमा फेरि आछु, अब बिचमा चाहिँ मैले उहाँलाई अनुरोध गरेको छु मन्त्रीलाई खास नबोलाउनु होला धेरै जस्तो माओवादीलाई तपाईँले किनभने तपाईँ सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने व्यक्ति उद्देश्य नै सबैलाई चित्त बुझ्ने संविधान बनाउने हो, सबैलाई चित्त बुझ्ने संविधान बनाउनका लागि जनताले दिएको अभिमतलाई मूलमा राख्ने, त्यो मूल अभिमत भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने। काङ्ग्रेस र एमाले जनतासँग राखेको संविधानको सार बारेमा विचार त्यसलाई जनताले अनुमोदन गरेका छ, त्यही कुरामा अरू दलहरूलाई पनि साथ लिएर उनलाई पनि माओवादीलाई मधेस केन्द्रित दलहरूलाई अरू दलहरूलाई असाध्यै महत्त्वपूर्ण लागेका विषयमा उनको समय चित्त बुझाएर सबैको सहमतिबाट संविधान निर्माण गर्ने बाटोमा जानुहोस्। त्यसका लागि सरकारमा पनि हामीले भन्यौँ कि अधिकतम सहमतिको सरकार बनाऊ, अधिकतम सहमत समर्थनको सरकार बनाऊ, अब हामीले कोसिस गरे हो तर क्षेत्रको सुरक्षाको ग्यारेन्टी होस्, व्यवसायिक पत्रकारिताको ग्यारेन्टी होस् भन्ने चाहन्छौँ भने दोस्रो कुरा आदरणीय मन्त्रीज्यू हाम्रो चाहना छ